प्रधानमन्त्री केपी शर्मा ओलीले दशरथ रङ्गशालालाई दुरुपयोग नगर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा कावा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको खेल हुँदा मैदान हिलाम्मे हुनु दुःखद भएको र उक्त रङ्गशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन ध्यान आकर्षण गराउनु भएको हो। उहाँले एउटा खेलका लागि बनाइएको पूर्वाधारलाई अन्य प्रयोजनमा उपयोग गर्न नहुने जिकिर गर्नुभयो। उहाँले आफ्नो पद बहालीका दिन किर्तिपुर खेल मैदानलाई 300 दिनभित्र स्तरोन्नति गर्ने निर्णय गरेको स्मरण गर्दै त्यसको कार्यान्वयन गरिने अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले 10 औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको, मैले कहिले पनि यति म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु, यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ, त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। त्यस्तै उहाँले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनहिरो 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई रु 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह वज्राचार्यलाई र फिजियो लोकेन्द्र कुवरलाई जनहिरो 1,20,000 राशि सहित पुरस्कार प्रदान गरिएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित 2 स्थान हासिल गरेको थियो।